उदार चरितानां तु वसुधैव कुटुम्बकम्। सारा संसार एक परिवार, दिव्य दृष्टि। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखंडमंडलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। आषाढ़ शुक्ल पूर्णिमा अर्थात् हाम्रो वैदिक सनातन धर्ममा आजको यो पावन दिनलाई गुरु पूर्णिमा अथवा व्यास पूर्णिमा भनेर जानिन्छ। पुराणका रचयिता ज्ञानका भण्डार बादरायण वेदव्यासजी महाराजको जन्म जयन्ती आज परेको हुनाले यो दिनलाई व्यास पूर्णिमा अथवा गुरु पूर्णिमा भनेर भनिन्छ। र आज गुरुको महत्त्व के हो यो पर्वमा हामीले बुझ्न जरुरी छ। आजको यो सन्दर्भमा आजको यो हामीले जसलाई आधुनिक युग भन्दैछौँ, 21औं शताब्दी भनेर जे कुरा गर्दाखेरि पनि 21औं शताब्दीमा छौँ भन्दैछौँ। 21औं शताब्दीमा पुग्दाखेरि हामीले गुरु भन्ने तत्त्वलाई कसरी स्मरण गरिरहेका छौँ, कसरी बुझिरहेका छौँ। विद्यालयमा सुनिन्छन् आजभोलि विद्यार्थीहरूले आफ्नै गुरुलाई कुटपिट गरेको, यस्ता वचनहरू आजभोलि घटनाहरू सुनिन्छन् समाजमा। तर गुरु तत्त्व जो हो, आचार्यम माम विजानीयात, भगवान श्री कृष्णले गीतामा भन्नुभयो आचार्यम माम विजानीयात। भागवतमा पनि यो शब्द आयो। आचार्यलाई अर्थात् आफ्ना गुरुलाई मेरै स्वरूप हो भनेर जान्नु पर्दछ। भगवानको स्वरूप हो गुरु भनेर भगवानले स्वयं वर्णन गर्नुभएको छ जहाँ तहाँ शास्त्रहरूमा। तर गुरु पनि कस्तो भन्दा गुरुको शब्दको अर्थ नै गरिन्छ गुरु माने गु शब्द अन्धकारस्तु रु शब्द स्तन निरोधक अन्धकार निरोधत्वात् गुरुरित्यभिधीयते। अंधकार रूपी अज्ञानलाई नाश गरेर ज्ञान रूपी प्रकाश आफ्नो शिष्यलाई प्रदान गर्नेवाला नै गुरु। र यत्तिकै उखान पनि भनिन्छ पानी पिउनु छानेर गुरु बनाउनु जानेर। जो कोही गुरु हुन सक्दैन। शिक्षक हामीले अलिकति बुझ्न जरुरी छ। शिक्षक भन्नु र गुरु भन्नुमा अलिकति फरक छ। शिक्षकले शिक्षा दिन्छन्, गुरुले शिक्षा पनि दिन्छन् र दीक्षा पनि दिन्छन्। दीक्षा र शिक्षा दुवै प्रदान गर्नेवाला सद्गुरु हुन्छन्। हामीलाई सत्मार्गमा डोर्याउनेवाला हुन्छन्। जन्म जन्मान्तरदेखि हाम्रो जीवनमा आइरहेको अज्ञानलाई नाश गरेर हाम्रो जीवनलाई प्रकाशमय बनाइदिन्छन्, ज्ञानमय बनाइदिन्छन्। त्यसैले गुरु सदैव पूजनीय हुन्छ। शास्त्रहरू भन्छन् मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, आचार्य देवो भव। पिताको धर्मका साथमा गुरुको पनि धर्म निभाइरहेका हुन्छन् पिताले। त्यसैले पिता पनि गुरु हुन्। पिता जसरी देवस्वरूप हुन्, जसरी आमा देवस्वरूप हुन्, त्यस्तै गरी अतिथि देवस्वरूप हुन्, त्यस्तै आफ्ना आचार्य आफ्ना सद्गुरु पनि देवस्वरूप हुन्। त्यसैले आचार्यलाई आफ्नो गुरुलाई देवस्वरूप मानेर आराधना गर्नुपर्छ, पूजा गर्नुपर्छ, सम्मान गर्नुपर्दछ भन्ने भावमा हो आजको यो विशेष पर्व। यद्यपि गुरुको सम्मान, गुरुको पूजा गर्नका लागि कुनै दिन विशेष पर्खिरहनु पर्ने अवस्था होइन। हामीले जहिल्यै सम्मान गर्नुपर्दछ, जहिले स्मरण गर्नुपर्दछ। रामजीको चरित्रमा आउँछ प्रातःकाल उठके रघुनाथा मात पिता गुरु नावै माथा। भगवान श्रीराम
प्रातःकाल उठेर सबैभन्दा पहिला आफ्ना माता पिता र गुरुको दर्शन गर्नुहुन्थ्यो, गुरु माता पितालाई प्रणाम गर्नुहुन्थ्यो, अनि मात्रै अरू काम गर्नुहुन्थ्यो। त्यसैले यो आदर्श जो जीवन हो, आदर्श जीवनमा गुरु यद्यपि सदैव पूज्य हो, तथापि हाम्रो जो वैदिक सनातन धर्म अनुसार अनेक पर्वहरू जो छन्, प्रातःकाल सूर्योदय हुनु पनि एउटा पर्व हो। त त्यस्तै गरिकन विशेष विशेष पर्वहरू ऋतु अनुसारका, तिथि अनुसारका, बार अनुसारका, समय अनुसारका, महिना अनुसारका हाम्रा 365 दिनमा 365 नै पर्वहरू आउँदछन्। त्यसमा विशेष पर्व केही हुन्छन्। तिनै विशेष पर्वमध्ये गुरु पूर्णिमा हो, व्यास पूर्णिमा हो, व्यासजीको जयन्ती। र व्यासजीले हामीले त्यस व्यासजीको योगदानलाई, मानवलाई व्यासजीले दिएको, वेद व्यासजीले दिएको जो योगदान हो, त्यो योगदान हामीले जानु अथवा नजानु, तैपनि व्यासजीको योगदान यो मानव जीवनलाई ठुलो छ। वेदका रहस्यमयी गुणतम सर्वसाधारणले बुझ्न नसक्ने भाषाले युक्त भएका वेदहरूलाई भगवान श्री वेद व्यासजीले सबैभन्दा पहिला वेदका मन्त्रको अर्थ अनुसार एउटै वेदलाई 4 भागमा विभक्त गरिदिनु हो। त्यसले गरिकन वेदलाई बुझ्नलाई केही सुगम हो, सरल हो। र आफ्ना 4वटा शिष्यलाई 4 वेदको अध्ययन गराएर त्यसको परम्परालाई अगाडि बढाउनु हो। एउटा यो ठुलो योगदान हो व्यासजीको। तर त्यो वेदलाई सबैले पढ्ने अवसर प्राप्त हुन सकेन, सबैलाई अधिकार प्राप्त भएन, सबैले बुझ्न सक्ने भएनन्। विशेष गरेर यो कलियुगमा जो हामी अल्पज्ञ छौँ, समय पनि हामीसँग कम छ, आयु कम भएका छौँ, नाना प्रकारका संसारका आदि व्याधिले पीडित छौँ र यो समयमा, यति छोटो समयमा वेदको रहस्यलाई हामीले बुझ्न सक्दैनौँ। तर ज्ञान बिना मुक्ति हुँदैन, ऋते ज्ञानान्न मुक्ति भनेर भगवत्पाद शङ्कराचार्यले घोषणा गर्नुभयो। र गीतामा भगवानले पनि संसारमा ज्ञानभन्दा पवित्र केही छैन भनेर उद्घोष गर्नुभयो। र त्यस्तो जो ज्ञान हो, नहि ज्ञानेन सदृशम पवित्रमिह विद्यते, भगवान श्रीकृष्णले गीतामा वर्णन। ज्ञानभन्दा अर्को कुनै पवित्र वस्तु संसारमा छैन। र त्यो ज्ञान प्राप्त गर्न नसके फेरि यो जीवात्माको, मानवको उद्धार कसरी हुन्छ, कल्याण कसरी हुन्छ भन्ने विचार गरेर फेरि त्यो वेदको कठिन अर्थ बुझ्न नसकिने गुण रहस्यलाई पुराणहरूमा सम्झाइदिनु हो। जति वेदका मन्त्रहरू थिए तिनी सबैको एक एक गरिकन अर्थ निकालेर सर्वसाधारणले संस्कृत भाषामा, लौकिक संस्कृतमा, संस्कृतका पनि वैदिक संस्कृत र लौकिक संस्कृत भनेर विभाजन गरिएको छ भाषाको। त वैदिक संस्कृत कठिन हुन्छ, लौकिक व्याकरणले वैदिक भाषालाई बुझ्न गाह्रो छ। र हामीले लौकिक व्याकरण पढ्दछौँ संस्कृतमा। त्यो लौकिक व्याकरणद्वारा, सुगठित भाषाद्वारा सर्वसाधारणले यसको वेदको रहस्यलाई जान्न सकुन् र आफ्नो आत्मकल्याणको मार्गमा हिँड्न सकुन् भन्ने भावका साथमा भगवान वेदव्यासजीले त्यो वेदका रहस्यलाई पुराणमा वर्णन गरिदिएर सुगम तरिकाले हामीले त्यसको रहस्य बुझ्न सक्यौँ। र यो पुराण 18 पुराण, फेरि त्यसका पनि उपपुराण त्यतिकै 18, फेरि महाभारत जस्तो ठुलो विशाल 1 लाख श्लोकले युक्त भएको शतसहस्त्री भनेर जसलाई भनिन्छ, त्यस्तो ठुलो ग्रन्थको रचना गरेर ब्रह्म तत्त्वको, संसारको, 25 प्रकृतिको यी सारा वर्णन गरेर सृष्टिको विस्तार कसरी हुन्छ, सूर्य चन्द्र ब्रह्माण्ड कसरी संसारमा टिकिरहेका छन्, मानवको कल्याण कसरी हुन्छ, मानवको कर्तव्य के हो,
मानव कहाँबाट आयो, कसरी आयो, उसले गर्नुपर्ने के हो। पशु पन्छी किरा भुसुना नाना प्रकारका जो जीवहरू छन्, यी जीवहरू र मानवमा के फरक छ। यद्यपि ती पनि जीवै हुन्, मानव पनि एउटा जीव मात्र हो भने यिनीहरू जीवमा भनिन्छ सबै एउटै हो। जीवो ब्रह्मै बना तर फरक के छ भन्दा ईश्वरले मानवलाई बुद्धि प्रदान गरेको छ, अलि श्रेष्ठता प्रदान गरेको छ, उसलाई सोच्न सक्ने विवेक प्रदान गरेको छ। तो मानव जीवन प्राप्त गरेर हामीले केवल आहार निद्रा भय मैथुनञ्च सामान्यमेतत् पशुभिर्नर, खानु पेट भर्नका लागि प्रयत्न गर्नु, सुत्नु उठ्नु, छोराछोरी जन्माउनु हुर्काउनु बढाउनु, यी त अरू प्राणीले पनि गर्छन्, पशुपन्छीले पनि गर्छन्। तर त्योभन्दा विशेष के त भन्दा धर्मो हि तेषाम् अधिको विशेषो। धर्म माने हामीले गर्नुपर्ने कर्तव्य के हो त्यसलाई यथार्थ रूपमा जान्नेवाला जो हो त्यही मानव। र त्यो मानवको कल्याण पनि यदि पशु झैँ बितो भनेदेखि मानवको जीवन व्यर्थ हुन्छ भन्ने भावले कारुणिक बनेर भगवान वेदव्यासजीले संसारको कल्याणका लागि, मानव कल्याणका लागि नाना प्रकारका शास्त्रहरू रचना गर्नुभयो, जुन शास्त्रको ज्ञानद्वारा आज हामी आफ्नो जीवनलाई सफल बनाउन समर्थ भएका छौँ। र यो जो ज्ञान यति ठुलो हामीलाई संसारमा प्रदान गर्नुहुने वेदव्यासजी महाराज, उहाँको जन्म जयन्तीलाई नै गुरु पूर्णिमा अथवा व्यास पूर्णिमा भनेर भनिन्छ। र हामीले सधैँ गुरुका सान्निध्यमा रहेर गुरुको सेवा शुश्रूषा पूजा गर्न नसके तापनि, हामी टाढा टाढा रहे तापनि यो गुरु पूर्णिमाका दिन हामी गुरुका सान्निध्यमा जाउँ र गुरुको आशीर्वाद लिउँ। यही गुरु पूर्णिमाको सन्देश हो, भाव हो। किनकि संसारमा शिक्षा दिनेवाला भन्दा अर्को कुनै श्रेष्ठ हुँदैन। संसारमा हामीले बुझौँ चाहे नबुझौँ, व्यावसायिक रूपमा शिक्षा प्रदान गर्नेवाला पनि गुरु हुन् र व्यावसायिक रूपमा शिक्षा प्रदान गर्ने एउटा ढङ्ग छ। तर हाम्रो प्राचीन परम्परामा कुनै पनि वेतनमान नलिकन, द्रव्य नलिकन, पैसा नलिकन, तलब नखाइकन सेवाको भावले ज्ञान प्रदान गर्ने गुरुहरू आज पनि हाम्रा अगाडि विद्यमान हुनुहुन्छ, जसका जीवनमा सद्गुरु, किनकि बिनु हरि कृपा मिलै नै सन्ता, भगवानको कृपा बिना सद्गुरु पनि प्राप्त हुँदैन हाम्रो जीवनमा। र यदि सद्गुरु जीवनमा प्राप्त भयो भनेदेखि भगवानको यो ठुलो कृपा हो भन्ने र सद्गुरुको शरणमा हामी जानले नै हाम्रो कल्याण हुन्छ। हरिओम तत्सत्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ओम शांति शांति शांति।